आउनुस् म तपाईहरुलाई घरमै चिकन बर्गर बनाएर खाने तरिका सिकाउँछु। हामी घरमै चिकन बर्गर बनाउनको लागि फर्स्टमा हामीलाई बर्गर बोनलाई हामीले दुई पीस बनाएर दुईटा स्लाइस बनाएर कटिङ गर्यौँ। त्यसपछि हल्का ततायौँ, हामीले हल्का बर्गर बोन तताएर सेट गर्यौँ। त्यसपछि लेटोस लिफ, हामीलाई चाहिने सामग्रीहरू लेटोस लिफ, त्यसपछि चिकन प्याटिज। मैले तपाईँहरूलाई चिकन बर्गर बनाउन सिकाउँदैछु, एउटा चिकन प्याटिज रेडी गरेँ मैले। त्यस्तै गरी अब हामीलाई सलादको सन्दर्भमा कुकुम्बर, अनियन, टोमेटो, क्यारोट, चिज र इम्पोर्टेन्ट मेयोनाइज। त्यसै गरी सिजनिङको लागि हामीलाई सल्ट एन्ड पेपर। सबै सामग्री रेडी गरिसकेपछि अब हामी बर्गर सेट गरौँ। बर्गर सेट गर्नको लागि फर्स्टमा हाम्रो बर्गरको तल्लो भागलाई सेट लिन्छौँ, यो माथिको भागको यो तल्लो भागमा। अब हामी मेयोनाइज सस लगाउँछौँ। यसरी हामी मेयोनाइज यसमा सेट गरिदिने ओभरअल पार्ट्समा। यसरी मेयोनाइज लगाइसकेपछि अब हामी यसको माथिपट्टिबाट लेटस लिप, आवश्यकता अनुसार हामी लेटस लिपलाई सेट गरिदिने। अब यही बर्गर बोनकै लेभलमा सेट गर्ने हामी। बर्गर बोनकै लेभलमा यसरी सेट गरिदिउँ। अब यसमा लेटस लिप सेट गरिसकेपछि अब हामी कलरिङको लागि जस्तै अब हामी क्यारोटहरू क्यारोट प्लस गर्न सक्छौँ यसरी। अब यो प्याटिज, यसको माथि प्याटिज पनि प्लस हुने भएको भएर हामी सलाद धेरै युज गर्दैनौँ। क्यारोट सेट गऱ्यौँ। त्यसै गरी अब हामी कुकुम्बर सेट गरिदिउँ 2 एन्ड 3 पिस जति। त्यस्तै गरी अब साइडमा अनियन सेट गरिदिउँ 1 पिस जति, अनियन स्लाइस अनियन। त्यस्तै गरी बिचमा हामी टोमेटो चोइस अनुसार राखिने हुन्छ नराखिने हुन्छ। यसरी सबै चिज सेट गरिसकेपछि अब हामी बर्गर बोनको सेपमा आयो कि नै यसरी सेट गरिदिने। अब हाम्रो बर्गर बोनको लेभलमा आयो। अब यसको माथिपट्टिबाट हामी पेपर सिजनिङ गरिदिन्छौँ हल्का। त्यस्तै गरी अब सल्ट नुन त्यसलाई पनि हल्का सिजनिङ गरिदिउँ। गरिसकेपछि अब हामी प्याटिस, यसको माथिबाट हामी प्याटिस, अब यो जुन प्याटिस राखे हाम्रो त्यही बर्गर हुन्छ। यस्तै गरी भेज प्याटिस बनाएर राख्नु भने भेज बर्गर हुन्छ, ह्याम प्याटिस बनाएर राख्नु भने ह्याम बर्गर हुन्छ। चिकन बर्गर हामीले चाहिँ आज चिकन बर्गर बनायौँ, यो चाहिँ चिकन प्याटिस हो, यसलाई पनि हामी सेट गरिदिने। त्यसपछि माथिपट्टिबाट हामी चिज स्लाइस चिजहरूलाई यसरी टप गरिदिनु सक्छौँ स्लाइस चिजहरू। यसरी सबै चिज सेट गरिसकेपछि अब हामी माथिपट्टिको बर्गरको माथिपट्टिको भागलाई लियौँ र यसमा पनि हामी मेयोनाइज प्लस गरिदिने यसरी। यसरी मेयोनाइज लगाइसकेपछि अब हामी माथिपट्टिबाट यसलाई कभर गरिदिन्छौँ यसरी। कभर गरिसकेपछि फेरि हामी यसलाई सेट गरिदिने यसरी। सेट गरिसकेपछि माथिपट्टिबाट चोइस अनुसारकोले हामी चेरी ओलिभ टप गर्न सक्छौँ। मैले चाहिँ यहाँ चेरी सरी ओलिभ टप गर्न लगाएको छु। हामीसँग टुथपिक लियौँ, टुथपिकमा हामीले अब चेरी अथवा ओलिभलाई फिन्च गरिदिउँ। गरिसकेपछि हामी यसलाई माथिपट्टिबाट यसरी टप गरिदिन्छौँ। दिस इज आवर चिकन बर्गर इज रेडी। हाम्रो बर्गर सेट रेडी भयो। अब हामी प्लेटमा सेट गरिदिन्छौँ बर्गरलाई। प्लेटमा सेट गऱ्यौँ। सेट गरिसकेपछि अब साइडमा हामी थोरै सलाद पनि दिन्छौँ र अनि हामी फ्रेन्च फ्राईलाई पनि दिन सक्छौँ। हाम्रो बर्गर प्लेटमा सेट गऱ्यौँ। अब माथिपट्टिबाट हामी कार्विङ अथवा डिजाइनहरू गर्न सक्छौँ, विविध प्रकारले डिजाइनहरू दिन सक्छौँ। जस्तै अब लेटुसहरू नराखेर हामीले अरू एक्स्ट्रा डिजाइन पनि दिन सक्छौँ। जस्तै हामीले अघि यहाँ लिफ सेट गरेछौँ, क्यारोट लिफ पनि सेट गर्न सक्छौँ हामी खानाको प्रेजेन्टेसन। यसरी सेट गरिदिने। त्यसपछि हामी यसमा ओनियन फ्लावर छ, हामी ओनियन फ्लावरलाई पनि सेट गर्न सक्छौँ अथवा हामी ओनियन स्लाइस पनि सेट गर्न सक्छौँ यस्तोमा, अथवा टोमेटो स्लाइस पनि सेट गर्न सक्छौँ यसरी। यसरी सेट गरिसक्यौँ। अब साइडमा हामी फ्रेन्च फ्राईलाई पनि दिन सक्छौँ। हामी फ्रेन्च फ्राई यसरी फाइनली रेडी। यसरी हेर्नुहोस् हाम्रो बर्गर कति राम्रो भयो। यसै गरी घरमा त